Alright guys, welcome back to my new episode. यो चाहिँ एपिसोड 4 है त गाइज. अनि सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु किनकि अहिले टाइम अहिले 6:30 भएछ. अब चाहिँ हामी सोले भाइ यहाँ छ. यहाँ बिहानको भ्यूहरू देख्न सक्नुहुन्छ र हामी हिजो बसेको होटल यो झर्ना होटल हो. अब चाहिँ हामी यहाँ चेकआउट गरेर चाहिँ अब हाम्रो डेस्टिनीतर्फ जाँदैछौँ. हामी जाने रुट चाहिँ अहिले यता हो. यो ठाडै उकालो छ अरे. अब यहाँदेखि चाहिँ 3 घन्टा लाग्दो रहेछ है वहाँ पुग्नुलाई. आइ एम सो एक्साइटेड फर दिस टु सी सेफक्सुन्डो. हाउ वाज द फिलिङ आजको लागि? Too much excited. Too much excited. Like अल्ला मामा आजको लागि कति एक्साइटेड? केही एक्सर्साइज छैन. जोसै नरहेछ. जोस छैन मामामा, जोस छैन है गाइज. He was very tired, that's why he said no excited. हैन? होटल चाहिँ यही थियो. हजुर अहिले चाहिँ हामीले कफी मगाएको छौँ के. कफी होइन ब्ल्याक टी मगाएको. अब ब्ल्याक टी अब खाएर चाहिँ अब हामी पनि यहाँदेखि निस्किनु पर्ने हुन्छ है किनकि धेरै नै टाढा छ. लगभग 3 घन्टाको बाटो छ. डेभिड भाइ फेरि त्यति हिँड्न पनि सकिरहेको छैन नि त. गाह्रो भएछ. त्यही भएर डेभिड भाइ पनि आइपुग्यो. ल गाइज बाँकी म अझै अपडेट दिँदै जानेछु है त. होटलदेखि चाहिँ चेकआउट गऱ्यो हामी चाहिँ. अब 3 घन्टाको रास्ता ट्राभल गर्दैछौँ है त. जाने बाटो यही नै हो. त्यो डाँडा घटेर जाँदैछौँ हामी. देख्न सक्नुहुन्छ घोडाहरू यहीँ छ. बिहान त अति नै जाडो छ यार. हो माई लर्ड, लास्टै जाडो छ. हामी चाहिँ अहिले जाँदैछौँ. 3 जना त गइसके. अहिले गोरे भाइ र म जाँदै हो. केटाहरू अलि अगाडि पुगिसकेछन्. पारी देख्न सक्नुहुन्छ पुरा हिउँ छ. धेरै नै जाडो छ अहिले चाहिँ. ल गाइज अहिले पछि भेटौँला है त. सेफक्सुन्डो जाने उकालो भनेको यही नै रहेछ. यो चाहिँ अति नै हाइट रहेछ है गाइज. हामी पुग्नु चाहिँ उता माथि चाहिँ हल्का टिन देखेको छ. हजुरले देख्नु भएको छ कि छैन. यही हो ओभर हाइट भनेको. अब चाहिँ यो उकालो जसरी नि चढ्नुपर्ने हुन्छ है त गाइज. हेट यस्तो ठाडै उकालो रहेछ. अरू बाटोमा त त्यति छैन. मेन उकालो भनेको यही नै रहेछ. केटाहरू रियोस गरिरहेछ. मेहनत देखाइरहेछ. अब चाहिँ यो उकालो सुरुवात भइसक्यो है त. ल अब लेट्स सी गाइज. गाइज उकालो चाहिँ यस्तो छ एकदम अति नै गाह्रो छ है. मामाहरू जाँदै हुनुहुन्छ. हामी आएको बाटो चाहिँ यो पुरै तल हो. यो ओह्रालो हुँदै आएको. यस्तो माथि रहेछ. हो सास फुल्लेर हैरान. म पनि हिँड्दैछु. गाह्रो भइरहेछ गाइज. तर पनि छोडेको छैन है त. ड्रिम पुरा गर्नु छ नि त गाइज. ओहो उकालो भन्यो भने अझै यो माथि चढ्नु छ. वेट अब चाहिँ हामी रुङमा भिलेज आइपुग्नु लाग्यो. अब यहाँदेखि 10-15 मिनटको बाटो हो. अब चाहिँ छैन. अब यही हो गाइस रिङमो भिलेज. यति छ. अब जुम हिमाल पनि ड्यामेज देखेको छ गाइस. जाउँ छैन कि 10-15 मिनटको बाटो हो के. यो बाटो त हरि सजिलो थियो नि फेरि है. के अरे तर मामा त्यस्तो
नरहेछ क्या त्यो उकालोमा नि त्यति भर त पाइएन रेस्ट गरेर हिजो आएकोमा त यत्रो नि सक्थेन हो क्या आज हिजो फुल्ली रेस्ट भएर होइन लगभग हामी के अरे तपाईँ हामी जस्तो पक्कै 2 घन्टामा आइने रहेछ क्या कमन गाइज कमन अझ मेरा शेरहरू अब आइपुग्न लाग्यो गाइज अब दुःख पीडा भुलेर अब रमाइलो इन्जोय गर्नुपर्छ ल हामी आज हिमालयन होटलमा परिन्छौँ होला सायद त्यो होटल राम्रो छ अरे सुने अनुसार यहाँ खाजा खाएर अब भ्यू पोइन्ट जानुपर्छ यहाँको घरहरू चाहिँ नि भोपाल भोपाल छ यार अल 360 डिग्री चाहिँ नि पुरै माउन्टेनले कभर गरेको छ हेर्नु सक्नु हामी रिगमा भन्ने ठाउँमा आइपुग्यौँ र हामीले यो हिमालयन होटल एन्ड लजमा हामी बसोबास गर्दैछौँ यहाँ डेभिड भाइ बाल्कनीदेखि हामी चाहिँ अहिले चाहिँ अब यो फोक्सुन्डोको भ्यू पोइन्ट जाँदैछौँ त्यहाँदेखि भ्यू दामी देखिन्छ नि त यो होटल हो यो एउटै हो यो हामी बसेको चाहिँ यो त्यो रुम हो यहाँ चाहिँ किचनहरू रहेछ राम्रो रहेछ है अब चाहिँ हामी भ्यू पोइन्ट हेर्न जाने गाइज भ्यू पोइन्ट 1 र 2 सम्म जान्छु आज 3 त धेरै नै टाढा छ अरे भ्याइदिनँ त्यसको बादमा फेरि अनि आज पुरा फोक्सुन्डोको भ्लग आउँछ है गाइज यहाँ छ चौरी पनि अहिले चाहिँ हामी 3 जना जाने मात्रै भइयो मामा गोरे भाइ र म जाने भइयो टोटल 3 जना डेभिड भाइ चाहिँ हिँड्नै सकेन नि त त्यही भएर ऊ चाहिँ नजाने भयो सलोन पनि म पनि सक्दिनँ भन्ने नि त त्यही भएर हामी 3 जना मात्रै जाने अब है ल गाइज अरू बाँकी बाटोमा म अपडेट गर्दै जानेछु बबाल हो होटलदेखि हामी 2 मिनट हिँड्दै थियौँ यहाँ अब सेफ फोक्सुन्डोको भ्यू देख्न सक्नुहुन्छ गाइज ओ सेट ओ माई गड पानी त दामी छ यार हेट भ्यू चाहिँ आइसक्यो है अब हामी जाने कहाँ ऊ त्यो माथि जाने होला कि मामा त्यो रातो देखेछ नि त्यति नै होला हेर्नु त होला त खोला मात्रै होइन हिमाल पनि बबाल छ फोक्सुन्डो लेक हाइट चाहिँ 3639 मिटरमा छ यो हाइट भ्यू पनि फाइनल्ली देखिसकेको छ हामीले भ्यूको मजा लिँदै हामी अहिले अघि बढिरहेको छौँ योभन्दा बबाल भ्यू क्याप्चर गर्नुको लागि चाहिँ हजुर होटेल त्यता हो हामी जाने कुन बाटो हो माई गड हामी चाहिँ अहिले फोक्सुन्डोको किनारदेखि भ्यू पोइन्टको लागि जाँदैछौँ गाइज रोकिन्न एकछिन पानी त माई लर्ड के हो यो हिमाल त्यस्तै हाम्रो मामा फेरि पानी छुन मन लाग्यो अरे उहाँलाई हरेक चिसो छ त्यहाँ त्यस्तो छ खै गोरे भाइ हेर त यस्तो गर्दा म पनि पानी हेरौँ कतिको चिसो छ यहाँ पौडी पनि सकिन्छ दामी मजा आयो मजा हात हेर त उतिखेरै होइन 1 मिनटको लागि त सकिन्छ नि त 1 मिनट
टोकेर निस्किने हो नि त। गाइज अहिले चाहिँ म सेफ फोक्सोन्डोको किनारमा हिँड्दैछु। भ्यू पोइन्ट 1 मा जानु छ मलाई अहिले। देन आफ्टर भ्यू पोइन्ट 2 मा पनि जाँदैछु। सबिन भाइ त्यहाँ हिउँमा खेल्दैछ। मामा उहाँ अझै भिडियो मजा ल्याउँदै आउँदै हुनुहुन्छ। यो पुरै निलो जति पनि देख्नुभएको छ नि गाइज, सेफ फोक्सोन्डो है गाइज। ओहो माई गड, स्वर्ग हो क्या यो ठाउँ भनेको। इभन फोक्सोन्डोको भ्यू हेर्दै म आफ्नो गन्तव्यतिर लाग्दैछु। देख्न सक्नुहुन्छ मेरो आमा नेपालको झन्डा पनि छ। यो बाटो चाहिँ पुरै हिउँ रहेछ हो, अलिक सम्हालेर हिँड्नुपर्छ है। राइट, हिउँ छ गाइज। ओहो म हिँडेको बाटो हिउँमा हिँड्दैछु। यस्तो छ यार, अलिअलि माउन्ट एभरेस्ट चढेको जस्तो फिल पनि भएको छ गाइज मलाई। लेक देख्न सक्नुहुन्छ। भ्यू पोइन्ट त अझै 1 घन्टाको बाटो छ। त्यहाँ गएपछि झन् लेक कस्तो देख्छ त्यो हेर्नको लागि आई एम एक्साइटेड। क्या चिसो आउँछ अहिले त, जानुपर्छ छिटो अब। यो हो नि त ठाउँ भनेको यार। मान्छेहरू विदेश जान्छ नि, विदेशमा त्यो आर्टिफिसियल होइन क्या गाइज। लुक दिस नेचुरल प्लेस, भ्यू हेर्नुहोस् त। स्वर्गभन्दा केही कम छैन। म थाकी पनि रहेछु अलिअलि, तर मलाई त्यो फिल भएको छैन किनकि मैले यो लेक हेरेर मजा ल्याइरहेको छु। मामा वहाँ पछाडि छ त। ओहो मामालाई हिँड्नै मन लाग्छ छैन यो खोला देखेपछि, यो लेक देखेपछि। बट म चाहिँ हिँडिरहेछु किनकि मलाई भ्यू पोइन्ट 1 मा पुग्नु छ गाइज। यो भन्दा नि दामी भ्यू देखाउँछु है त गाइज। स्टे ट्युन गाइज। बाटो चाहिँ यस्तै छ है गाइज, हिउँले देख्न सक्नुहुन्छ। लेक साइडमा छ। ओहो फेरि यो हिउँमा चाहिँ हिँड्न बहुत एकदमै गाह्रो हुन्छ किनकि यो हिउँ स्लिप हुन्छ नि त। यस्तो बाटो छ गाइज। बल्ल अलि हिउँ खोट्यो। लेक सेफ फोक्सोन्डो लेक गाइज। ओहो टाढा पनि त्यति नै राम्रो छ। त्यो भन्दा अझै राम्रो त कसरी भयो होला यस्तो निलो पानी गाइज। सट फोक्सोन्डोको भ्यू पोइन्ट 1 मा जान नट इजी है गाई। हिँडेको 1 घन्टा भइसक्यो, अझसम्म आएको छैन। अति नै गाह्रो छ।
अब म यो लेक देख्नुभयो होला गाइज, म माथि माथि चढ्दैछु। अति नै थाकिसक्यो। हजुर भ्यू चाहिँ दामी गाइस, दामी। हजुर केही छैन गाइस, भ्यू पोइन्ट 1 मा पुगेरै छोड्नेछु। अब 15 मिनटको बाटो जस्तो लागेको छ मलाई है अहिले चाहिँ। थाक्न चाहिँ अति नै थाकेको छ। वाइल्ड ग्रान्ड मस्किटो रहेछ। एकछिन होल्ड गरिरहेको छु, रेस्ट गर्दै जानुपर्छ कि। चुम्मेश्वरी फाइनली गाइज हामी भ्यू पोइन्ट 1 मा पनि आइपुगेको छौँ। यहीँ हो भ्यू पोइन्ट 1 चाहिँ। दाइहरूलाई पनि भेटिसकेको छौँ। दाइहरू पुगेर आइसक्नु भने दाइ हजुर पुगेर आइसक्नु भयो? जानु भएन? कहाँ यहाँदेखि फर्किने? हजुर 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 हो त्यहीँनिर होला। ऊ त्यो यहाँबाट यो टुप्पो माथि चाहिँ 1 नम्बरको हो, हजुर। अनि त्यो व्हाइटवालामा 2 नम्बर। केटाहरू त्यहीँ छन् कि फर्किँदैछन्? अघि 10-15 मिनट पुग्यो हुन्थ्यो, 1 घन्टा लाग्यो। जानु पर्थ्यो नि त यार। चिसो पनि धेरै भयो। कहाँ बस्यो तपाईँहरू? यहीँ उसमा जिग्मो होटल के, हिमालयन होटल। हिमालयमा कि कैलाशमा? हिमालयन। अनि त हामी बस्यो नि। त्यहाँ बस्नुपर्छ? हामी पनि त्यही बसेछ। अनि हिजो राति आउनुभएको तपाईँहरू? नै आजै आएको। कहाँ बसेर? हामी हिमालयनमा बस्यो। तल यो झरना होटलमा बस्यौँ। अहिले चाहिँ त्यही खानासाना खाएर आएको। आज यो घुम्ने, भोलि चाहिँ तल घुमेर अनि बल्ल। भोलि तल घुम्ने अनि तल घुमेर अनि बल्ल फर्किने। हामी आज फर्किन्छौँ। आज फर्किने हजुर। रेतीसँग पुगिन्छ कि? ल गाइज यो चाहिँ बवाल छ, जाऊँ न उता। यता यहाँ राम्रो आउँछ क्या। पोइन्ट 1 चाहिँ यहाँ माथि छ। अति नै हावा लाग्छ गाइज, अति नै। तर हामी यो यहाँदेखि फेरि दामी भ्यू आउँछ नि त। यहाँ एउटा अब भिडियो बनाउनु पऱ्यो है त गाइज। यो हेभन भनेको यो गाइज, हेभन। ओके बाई।
गाइज भ्यू वान पनि भ्यू वान आइपुगेको छौँ। हावा चाहिँ अति नै लागेको छ गाइज। यहाँदेखि हो भ्यू वान हेर्ने चाहिँ म डाइरेक्टली उहीँ पुगेर नै देखाउने छु हजुरहरूलाई। यो चाहिँ यहाँ भ्यू वान पोइन्टको बस्ने है। भ्यू वानदेखि चाहिँ यस्तो देखिँदो रहेछ है सेफ अक्सुन्डो। Damn good. Huh? Oh my god. I love this place. दुःख गरेको सबै यो हेरेपछि पुरै निस्क्यो। साइडमा हिमाल पनि देख्न सक्नुहुन्छ। भ्यू वानमा चाहिँ हामी हेरिसक्यौँ, यति नै हो यहाँको भ्यू। भ्यू टूमा चाहिँ त्यहाँ चाहिँ वाइ सेपको फोक्सुन्डो लेक देखिन्छ अरे। अब चाहिँ हामी भ्यू टूमा जान्छौँ। कस्तो देखिँदो रहेछ वाइ सेप त्यो हेर्नु मन छ मलाई एकदमै। त्यसको लागि नि आइएम सो एक्साइटेड। हावा त अति नै चलेछ यार। अब हुन्छ यो डेभिड सलोनलाई अब हुन्छ रिग्रेट गाइज, रिग्रेट के हो भन्ने। यो डन्डा देख्नुभएको छ नि, यहीँनिर हो भ्यू टू पनि। चाहिँ अहिले यहाँदेखि यस्तो देखिरहेछ, वहाँदेखि वाइ सेप देखिन्छ भन्दै हुनुहुन्थ्यो। हेरौँ, लेट्स सी गाइज। आई होप राम्रै देखिन्छ होला। पानी देख्न सक्नुहुन्छ। यो चाहिँ अलि डार्क ब्लू टाइपको देखेको छ किनकि यहाँ घाम परेको छैन नि त। तपाईँलाई म देखाउँछु घाम परेकोतिर चाहिँ कस्तो देखिन्छ भनेर है त। घाम परेकोतिर फेरि यस्तो पुरै ब्लू देखिँदो रहेछ। सेट अलग अलग किसिमको हुँदो रहेछ है। घाममा नपर्दा चाहिँ डार्क ब्लू, यसमा हुन्छ प्योर ब्लू। र फाइनली भ्यू पोइन्ट टू पनि आइपुग्यौँ। अलि अगाडि हिँड्नु न, थोरै अगाडि 3 मिनटको बाटो लाग्छ र क्या वाइ सेपमा। अघि हिँड्नु न थोरै। यो लगभग वाइ सेपको देखिन लागिसकेको छ गाइज। 3 मिनटको बाटो त भन्दै थियो त। यहाँ फेरि कहाँ चढ्ने हो त फेरि। लगभग वाइ सेप देखिन लागिसक्यो गाइज। अब म डाइरेक्टली वाइ सेपमा पुगेपछि देखाउने छु अहिलेलाई। भाइ यो भ्यू टू जाने पोइन्टमा चाहिँ यस्तो छ गाइज। म कसरी जाने होला। हिँड म आउँछु। बाटो चाहिँ यस्तो छ गाइज। हिँड म आइपुगेँ। के हुन्न हो यति जस्तो लौरी हो नि। बाटो देख्न सक्नुहुन्छ गाइज। हाइट सेट
त्यो पुगेको छ नि त्यहाँ चाहिँ सिप पनि हुँदैन छ फाइनली गाइज अहिले चाहिँ हामी यो वाइस सेप देख्ने पोइन्टमा पनि आइसक्यौँ हेरौँ कस्तो छ लेट्स सी कस्तो देखिरहेछ देख्नुभयो एक्साइटेड खै खै म भिडियोमा क्याप्चर गर्छु यार ल त यो स्टिक छोप यहाँदेखि देखेको रहेछ क्या यो वाइ सेप गाइज यस्तो हो क्या यो हरेक जाडो छ क्या ब्युटी पोइन्टमा आइसकेको छ वाइ पोइन्ट पनि देख्न सक्नुहुन्छ जति मैले दुःख गरेको थिएँ यात्रापछि अहिले डे 4 हो आज देख्न पाएँ म एकदमै ह्याप्पी छु जो मैले सोचेको जस्तो थियो त्यो त्यस्तै नै देखेँ ड्रिम कम ट्रु गाइज ड्रिम कम ट्रु फाइनली गाइज हामी फोक्सुन्डोको वाइ देख्ने लेक पनि घुमिसक्यौँ अहिले चाहिँ अब हामी फर्किनु पर्ने हुन्छ यो अघि पनि आउनु खोजेको थिएन तर यो जसरी नै आयो ल अब चाहिँ अब हाम्रो होटेल त छ तर हामी जाँदैन टाढो छ टाइम लाग्ने हुन्छ हामी 1 र 2 चाहिँ घुम्यौँ अब चाहिँ होटेल जान्छौँ उतै भेटौँ है त गाइज